मामा जानु कि उतातिर उसमा के अरे मेडिकल जानुपर्छ दशहराको लागि त भाइ हाम्रो यो दमारको दशहराको लागि गरम पानी हो कालो बनाउने कालोलाई सेतो बनाउने कुडी वर्ष सानो हेर्छ को छ वासिया भुटोकै लागि हाले भुटोकै लागि है ल दाजु ल ल ल जाँड हो क्या खाजा हो क्या ड्राइभर साहब मोतीलाल खाडाज्यू एक भारी कान्छाले के प्लास्टिक हो बिसोले के हार्ने धार्ने हो बिसोलीमा पऱ्यो बिसोली मात्रै साला कति हो साला एक धार्ने धार्ने हो फिर्ता पैसा है मामा पैसा त भत्रै भएछ क्याङको मासु जुन एकदमै गाउँको बुढको मासु साथीहरू है कारोबार ल आज कारोबार सिद्धि होला अब अब चाहिँ खाजा खाने भर्लाको पातको दुना भर्लाको होइन एकदमै राम्रो एउटा सालको पातको नमस्ते झोरले सम्पूर्ण साथीहरू म खेम थापा मगर मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू म आज गाउँमा आएको छु आज चाहिँ असारको एक गते असारको सङ्क्रान्ति भोलि चाहिँ दशहरा छ यहाँ अब त्यसको लागि चाहिँ आज हाम्रो गाउँमा चाहिँ यतातिर अब बुङ्गुर मार्नेदेखि लिएर सम्पूर्ण तयारी चलिराखेको छ म अहिले चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमा देखिएको चाहिँ मेरो कान्छी छामाइको घर हो कान्छी आन्टीको अब यसमा चाहिँ ठुलो एउटा चाहिँ एकदमै 30-35 धार्नेकै बुङ्गुर होला त्यो बुङ्गुर चाहिँ आज मार्ने कार्यक्रम रहेको छ हामी तपाईँहरूलाई सबै चिजहरू देखाउँछौँ गाउँघरमा कसरी चाहिँ हामीले मनाउने गर्छौँ के कस्ता चाहिँ चिजहरू हुने गर्छन् गाउँघरमा त्यो सबै चिजहरू हेर्नको लागि चाहिँ तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला म तपाईँलाई सबै चिजहरू देखाउँछु भिडियोसँगै रहनु होला अब हामी अगाडि नै लाग्छौँ तयारी चाहिँ मजाले चलिरहेको छ है त महेन्द्र दाई आज बुङ्गुर मार्ने है आज चाहिँ सुँगुर मासु मार्न भने नङ्गै भइरहेको छ बडी बनाएर ल अलिक परतिर छ त्यो बुङ्गुर हेर्न जाँदैछौँ हामी थोरै अगाडि पुगेपछि चाहिँ बुङ्गुरको फर्ममा पुग्छौँ अब गाउँघरमा तपाईँहरूलाई चाहिँ के कसरी हामी रमाइलो गर्छौँ यो चाहिँ हाम्रो नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका अलिक माथिल्लो भेगमा यो दमार भन्ने ठाउँ हो हाम्रो गाउँको चाहिँ सम्पूर्ण तयारीहरू देखाउँछु म तपाईँहरूलाई यता चाहिँ हामी बुङ्गुरको खोरतिर आइपुग्यौँ है यतातिर अब बुङ्गुर बुङ्गुरको कान छ कान पनि अब सन्चै हो ए यो चाहिँ बुङ्गुर हो कति धार्ने होला 40-50 होला यो पहिला मारेको उसको जोडी होइन उतातिर मामा चाहिँ A few moments later. मिलेन भनेको त झन् यार यो मामाको चाहिँ बिचरा त्यत्रो काटेर हात काटेर यहाँ मामा जानु कि उतातिर उसमा के अरे मेडिकल जानुपर्छ साथीहरू यहाँ बुङ्गुर मार्ने क्रममा चाहिँ मामाको हातमा चाहिँ चक्कुले लागेछ निकै ठुलै काटा चाहिँ हामीले उहाँलाई चाहिँ मेडिकल जानलाई सजेस्ट गरेका छौँ अब निकै ठुलो काटा छ त्यही भएर अब गाउँघरमा चाहिँ हामीले बुङ्गुर मार्दाखेरि अलिकति ध्यान दिनु होला ल अब बुङ्गुर चाहिँ घरतिर लगाएर यहाँ पोल्नलाई तयारी दशहराको लागि बाबा हाम्रो यो दमारको दशहराको लागि
कसैको दशा पनि भयो त्यही दिन बिचार. यो चाहिँ पानी तातिँदैछ यसमा अब बुङ्गुरको लागि. दाजु यो पानी होइन हो, पानी हो, यो गरम पानी हो, उमल्दैछ. यसले चाहिँ मजाले सुँगुरको चाहिँ भुत्रा निकाल्नु पर्यो. यसले सेतो गर्नु पर्यो, कालोलाई सेतोलाई कालो बनाउने. सेतोलाई कालो बनाउने, कालोलाई सेतो बनाउने, सेतोलाई कालो बनाउने, कालोलाई सेतो बनाउने. अब यसलाई चाहिँ तातो पानी खनाएर चाहिँ गिलासले मजाले फुर्काउँछौँ यसमा चाहिँ. ल गरम पानी हाल्दैछ कि. अब यहाँ छाला चाहिँ फाल्नु पऱ्यो यसलाई, यसको भुट्ला चाहिँ फाल्नु पऱ्यो. ल ल गाछ, ल गाछ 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 इला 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 र साथीहरू यो बुङ्गुर चाहिँ हाम्रो छ्यामैको है. ओ छ्यामै, कुडी वर्ष छ्यामै चाहिँ को छ? जब फागुन वर्ष हुन्छ निस वर्ष माछा नि. ए अनि त्यो जोडा पहिला साँच्चमा हाल्ला चाहिँ कुडी धार्ने छ्यामै हो चाहिँ पहिलो सालो बिहा साँच्चमा हाल्ला. ए इसे चाहिँ अर्कै हाल्यो. ए यसो कुडी त धानी छ नि मामै लगभग कुटी जेठो 40 त खाने हो मामै होइन हो त नि. यसो जोडेर होत्र ताज लिएछ. कलरको लागि होइन दाइ, यसमा के बेसार मिसाउने हो? बेसार छ भने चुना आठ चुना मिसायो भने अलि रातो हुन्छ होला. ए चुना हेरेछ चुना हालेपछि तताउनु चाहिँ पर्दो रहेछ है. तातिएपछि बल्ल यसको कलर आउँदो रहेछ. Thank you.
कति किलो हो सुँगुरको मासु ल अब जोख्नलाई तयारी त्यो त पार रहेछ बाबु होइन जोख्ने चिज खोइ त यसको पुरानो जमाना खोइ त पुरानो जमाना होइन ढुङ्गाको कति रहेछ बाबु त्यो एक धार्ने हो एक धार्नेको 2.5 किलोको यहाँ मामा र जेठोले चाहिँ यहाँ जोख्दै हुनुहुन्छ जेठो चाहिँ धार्नेवाला जेठो यिनीहरू आँखी मैले के हालेर है धार्ने यिनीहरू रिले के हाले यसमा लेख्छ क्या जेठो होइन ए धार्ने ठ्याक्कै धार्ने एक धार्ने यो चाहिँ दुई धार्ने होला तपाईँको दुई धार्ने मामा यसै पार्दैले होइन पार तराजु यसमा भेनाले चाहिँ कति धार्ने भयो भनेर यहाँ च्यातेर गन्दै हुनुहुन्छ त्यो धार्ने जोखेको भेना होइन गर्नुभएको यो बल्ल गरेर फाइनल कति धार्ने हुन्छ त्यो थाहा हुन्छ है भुटुवाको लागि तयारी गर्दैछ सालोले साल है भुटुवाकै लागि हाले भुटुवाको लागि है यहाँ हाम्रो त ज्वाइँले मसलाको लागि ज्वाइँ मसलाले चाहिँ जिरा धनियालमा है जिरा धनियाँ होइन यो चाहिँ अदुवा रहेछ यो चाहिँ अदुवा रहेछ ए यतातिर यो चाहिँ लसुन उसो भए हिजो चाले स्याजु चाले मेमी हाले कि हाले ए लाजु ल ल ल जाँड हो क्या खाजा खाजा हो कि ल ल ल यो चाहिँ अचार है यो अचार हो पैँतिस धानी मात्रै 40 सो फेरि खोरान्टान क्या अब 35 धार्ने मात्रै भएछ ल ल यतातिर चाहिँ मामाहरूले यो आन्द्र भुँडी बनाउँदै हुनुहुन्छ यतातिर चाहिँ जम्मा 35 धार्ने भयो मामा 40 हुन्छ होला भनेको 35 मात्रै भयो केराको पात यो भाग लगाउनुको लागि यसो भुटाको लागि साला भुटाको यो चाहिँ भुटाको लागि भुटाको लागि साथीहरू अब भुटुवाको लागि चाहिँ यतातिर तयारी हुँदैछ है यसमा चाहिँ यो त्यहाँ मसला यो भुटुवाको लागि यतातिर चाहिँ यो मासु रहेको छ यसमा यो भुटुवाको लागि हो अनि उतातिर रगत पनि छ अनि यो आन्द्र भुँडी चाहिँ उतातिर जम्मा गरेर राखेको छ त्यो पनि हो बाबु यो भुटुवाको लागि तयारी होइन त्यो उसको त अनि रगत भित्र छ होइन लास्टमा त्यो त्यो कराईमा चाहिँ भुटुवा पाक्छ अब काटी
पकाउनु त ग्रिन भएको थियो भाग मिठो हुन्छ अँ त्यो धनियाँ अन्त छैन क्या बाबु है जिरा धनियाँ मात्रै अहिले त ल साथीहरू यसमा चाहिँ हाम्रो यो 35 धार्नीको जुन बुङ रहेको थियो यो 35 भाग लगाएर चाहिँ त्यो भागमा फेरि एक एक धार्नी छ कि छैन भनेर चाहिँ जोख्ने काम चाहिँ यहाँ पछाडि चलिराखेको छ म तपाईँलाई देखाउँछु है त भुटुवामा चाहिँ यहाँ रगत मिसाउने बेला भयो यहाँ बाबुले रगत चाहिँ यसको पानी फाल्नुपर्छ बाबु पर्दैन यो मुस्नु पर्छ यो मुछेर बल हाल्ने हो सबसे राम्रो भुटा ब्लड चाहिँ यो बुङ्गुरको भुटा त अलिक चोपिलो हुन्छ बाबु होइन एकदम खसी एक नम्बर यो पर्छ अनि खसीको पर्छ बुङ्गुरको है बुङ्गुरको एक नम्बर भुटा यो हालेपछि झन् एवान हुन्छ होला है रगतै टेस्टी हुन्छ अँ त नि यो सुकिहाल्छ है यो लास्टमा उचाल्ने बेलामा हाल्ने कि अहिले एकछिनपछि हाल्ने बाबु पाकिसक्यो भुटुवाको लागि चाहिँ हाम्रो रगत मिसाउँदै बाबु बाबुले चाहिँ कस्तो कलर आएको छ यसको ल साथीहरू भुटुवा पाक्दैछु एकछिनपछि म तपाईँहरूलाई एकदमै दामी खालको भुटुवा देखाउँछु है यो पाकेपछि चाहिँ अहिले राम्रो देखिन्छ अहिले रेड भयो एकछिनपछि ब्ल्याकमा कन्भर्ट हुन्छ यो गाउँमा चाहिँ हामी यसरी रमाइलो गर्दैछौँ आज साथीहरू गर्मी चाहिँ यति गर्मी छ आज असारको एक गते अब पानी पऱ्यो भने चाहिँ अब बिस्तारै मानो रोपेर चाहिँ मुरी फलाउने बेला पनि आइसकेको छ अब असारमा अब त्योभन्दा अगाडि चाहिँ आज असारको सङ्क्रान्ति भोलि चाहिँ यो यसमा चाहिँ दशहरा भएको भएर चाहिँ आज रमाइलोको लागि आज बुङ्गुर त्यहाँ चाहिँ जोख्ने काम चाहिँ भइरहेछ यतातिर भुटुवा पाक्दैछौँ अब त मजाले भाग लाएर खाने खाने अब ल ल साथीहरू यतातिर यो भुटुवालाई चाहिँ भाग लगाउने काम चलिरहेको छ म तपाईँलाई देखाउँछु यतातिर हेर्नुहोस् त भर्लाको पातको दुना भर्लाको होइन एकदमै राम्रो एउटा सालको पातको यो चाहिँ भर्लाको मासु एक भाग यहाँ यो अर्को यतातिर यहाँ पनि मासु अर्को यहाँ प्लास्टिकको मासु भेन खोइ उठाइसक्नु है अर्को यतातिर नि सब मासु गुङ्गुरको मासु लोकल एकदमै गाउँको गुङ्गुरको मासु साथीहरू है हेर्नुहोस् त गाउँमा आज दामी रमाइलो हुँदैछ यहाँ बोरा पनि छ यहाँ बोरा पनि मासु यहाँ पुरै मासु यहाँ अर्को यता नि मासु
अरे वीरबहादुर सोधेपछि प्रेमबहादुरको प्रेमबहादुरको प्रेमबहादुर राणा नाम आएपछि उठाउँ है चले के प्लास्टिङ हो खान्छ बिसौली के हार्ने हो हार्ने हो म बिसौली पऱ्यो बिसौली मात्रै साला कति हो साला एक धार्ने धार्ने हो हजुर धार्ने लेखेको कि अलिक बढी लेखेको फिर्ता पैसा है सय रुपियाँ लिएछ मामा पैसा त भन्दै भएछ क्यान्नै हो ल ल यहाँ बिसौली ल अँ त्यहाँ बिसौली मैले दिएको ल ल ल ल मामा खाजा खाऊँ अब बाबु कोबाट ल अब रोकिदियो भ्याइयो नि होइन कारोबार ल खाजाको कारोबार सिद्धियो ल अब ल भएन खाजा है ए यता खाजा हो खै खाजा यहाँ रहेछ ल मामी खाजा जेमै के अरे है बेसी दुःख साना छ नि अब खान्छ बेसरी जेठो जेमन लेखेर है जेठो आला जेठो अब खाजा खाने काम चलिरहेको छ है यतातिर चाहिँ यो हो यता यो ल यतातिर चाहिँ साथीहरू हाम्रो जमानी मामाहरू सालो बाबु यहाँ महेन्द्र दाई ऊ यता मामा मामा ल खाजा खाँदै हुनुहुन्छ क्या है ल आज दुःख पनि गरियो रमाइलो पनि भयो सालो है रमाइलो भयो अब धुवा हुँदाखेरि काम गर्ने हाम्रो सालो बाबु त्यहाँ मामा बिहानै दुःख लाग्ने घटना पनि भयो मामा मामा खै देखाउनु त र थाहा छैन अहिले है रोकिएको छ अहिले ए ल ल मामा रमाइलो गर्नु है अब भुटुवा चाहिँ खाने अब ल ल ल भुटुवा हेर्नुहोस् त गाउँमा मजाले भुटुवा आज है ल साथीहरू आजको यो मेरो भिडियो यतिकैमा अन्त्य गर्न चाहन्छु आज चाहिँ म मेरो गाउँ यो दमारमा आएर मामा काका पुसाइँहरू सालोहरू सबैजना मिलेर चाहिँ हामीले आज गाउँमा चाहिँ छामैहरूको यहाँ आन्टीहरूको चाहिँ बुङ्गुर ढाल्यौँ अब भुटुवा पनि हामीले खाएर भ्याइसक्यौँ तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो कृपया कमेन्ट्समा लेखेर पठाउनु होला म चाहिँ तपाईँहरूलाई अझै नयाँ नयाँ चाहिँ भ्लगहरू लिएर आउने कोसिस गर्नेछु तपाईँहरू जहाँ रहनु होला आफ्नो स्वास्थ्यको ख्याल गर्नु जुन चाहिँ भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु अब भने म भिडियोलाई अन्त्य गर्दै तपाईँलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँबाट यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु हवस् त नमस्ते जोहरलाल